हेलो गाइजहरु यो हामीले एउटा ठाउँबाट यो हामीले कुरियर गरेर आएको छ बोर्ड है। यो बोर्डको चाहिँ अवस्था चाहिँ अन्त्य नै देखाइसकेको रहेछ है। बोर्ड है यहाँको आइसी ताइसी सबै पहिलादेखि निकालिसकेको छ। हेर्नु है धुलो कस्तो बसेको छ है। यहाँको भिआरएम आइसी निकालिसकेछ है। धुलो भएर चाहिँ हजुरहरूले देखाइदिन लागेको। हेर्नु है, अनि हेर्नु है यो नो डिस्प्लेको केस आएको रहेछ है। यहाँ भिआरएम आइसी धरि छेडखानी गरेछन् है। अनि यो भिआरएम आइसी को हामीले आइसी हालेर एकचोटि चेक गरौँ है। अनि यसको अवस्था कस्तो छ त नि है। यो इसोनिक बोर्ड H61 मदरबोर्ड है। ल H61 मदरबोर्ड है। यसलाई अब हामी बनाएर विचार गरौँ है। बनाएर चेक गरौँ। नो डिस्प्ले छ है। नो डिस्प्लेको अवस्थाको यो भिआरएम सर्किट आइसी कस्टमरले पहिलादेखि नै कहीँबाट ल यहाँको भिआरएम आइसी भन्छ यो आइसी यो पहिला अन्त्य चेक गराइसक्नु भएको छ है। यो बन्दैन भनेर चाहिँ आएको खासमा है। बन्दैन भनेर चाहिँ फालिदिनु भएको। अनि कस्टमरले आज चाहिँ लिएर आउनु भएको यसो बनाइदिने भनेर। यसको अब हामीले सर्ट चेक गर्ने, चेक गरेर यसलाई ओके गरेर म हजुरहरूलाई देखाउँछु है। ल अब यो आइसी चाहिँ हामी हाल्छौँ। यो भिआरएम आइसी हामी अर्को हालेर चेक गर्ने। यो हामीले पुरानो बोर्डमा भएको हामीसँग आइसी छ है। H61 मदरबोर्ड भएको यही आइसी यहाँ गयो त। यहाँको गख है। यो कस्टमरले हाल्नु भयो रहन्छ है। अनि यो बोर्डको हामीले निकालेर यसमा हाल्ने हो है। अनि भिआरएम आइसी है। यो आइसी को हामीले आवश्यक छ। यो बोर्डको आइसी यो बोर्डमा भिआरएममा हाल्न ह। अब त्यो आइसी निकालेर यसमा हालौँ। यसको आइसी गएको कारणले यो कस्टमरले पहिला चेक गर्नुभएको छ। चेक गराउनु भयो। चेक गराएपछि यो चाहिँ मदरबोर्ड बन्दैन भने चाहिँ रेफर भएर यहाँ आएको है। एकचोटि हेरिदिने भनेर है। ल हजुरहरूले नै हेर्नुभयो है। अब यसलाई आज बनाएर चाहिँ चेक गरौँ। अब हामीले बनाउने चाहिँ कार्यक्रममा लागु सुरु। ल अब यसलाई चेन्ज गर्ने कसरी हो, अर्कोको निकाल्ने अनि हालिदिने नि कसरी हो म हजुरहरूलाई सिकाइदिएँ। ल यसमै सिकाऊँ, यसमै चेक गरौँ। यो त पहिलादेखि देखिराखेको छ गछ है। यहाँको कस्टमरले अन्त्यबाट निकालेर आछ। ल यसलाई सर्लक्कै एकचोटि पहिला पुछ्ने। यो बोर्ड लास्ट 4 भएछ। यो बोर्ड 4 भएको कारणले नि अरू समस्या देखियो होला। पहिला बोर्ड सफा गरौँ कहाँको के निकालेको छ। अनि निकालेको सबै ठाउँको कम्पोनेन्ट चेक गरेर ओके गरेर चेक गरेर हजुरहरूलाई देखाउँछु। अहिले नै म यहाँ चेन्ज गर्न लाएँ। मैले निकालिदिएछु है। निकालेर राखेको ठाउँ देख्नुभयो नि, यहाँ राखेको छु है। यो आइसी हो। अब यसलाई यो बोर्डमा मैले हाल्न ओके। यो बोर्डमा अब हाल्दिनँ। अनि त्यसपछि यो सर्किट सबै चेक गर्ने। ओके
हाल्नु नि हालिदिएँ है। अब यो सर्लक्कै एकचोटि बोर्ड पुछिदिने, सर्लक्क यो बोर्ड लास्टै फोहोर भएको कारणले एकचोटि सर्लक्क सफा गर्ने। अनि सबै लाइन यो बोर्डको सबै सर्किट चेक गर्ने।